तपाईहरुले सबैलाई याद छ चामलिङले मेरो रेजिग्नेशन कहिले पनि एक्सेप्ट गर्ने छैन नम्बर 1 उहाँको माटै छ नि यो कुरा है र म को पवन कुमार चामलिङले राम्रोसँग थाहा छ त्यही कारण उनीहरुले हजारवटा अडचनहरु लाएर मेरो रेजिग्नेशन गराएको छ तर देशमा अदालत छ देशमा कानून छ आई हैव फेथ इन द जुडिशियरी र मेरो केस लिएर म हाईकोर्टमा पुग्दै छु चाँडै र हाईकोर्टबाट म रिहा भएर जरुर निक्लिने म आशा